हाम्रो नेक्स्ट टपिक रहेको छ अल्डिहाइड्स एन्ड किटोन्समा प्रिपरेसन। अल्डिहाइड्स र किटोन्सलाई कसरी बनाउने, प्रिपेयर कसरी गर्ने? सो हामीलाई जम्मा पाँचवटा प्रिपरेसन पढ्नुपर्ने हुन्छ। सबभन्दा पहिलो रहेको छ प्रिपरेसन अफ अल्डिहाइड्स एन्ड किटोन्स फ्रम अल्कोहल, अल्कोहलबाट कसरी बनाउने। त्यसपछि ओजोनोलाइसिस अफ अल्किन, अल्किनलाई ओजोनोलाइसिस गरेर अल्डिहाइड्स र किटोन्स कसरी बनाउने। त्यसपछि फ्रम एसिड क्लोराइड, त्यसपछि फ्रम जेम डाइहलाइड, त्यसपछि बाय द हाइड्रेसन अफ अल्काइन, अल्काइनलाई हाइड्रेसन गरेर अल्डिहाइड्स र किटोन्स कसरी बनाइन्छ त्यो पढ्नुपर्ने हुन्छ। जम्मा पाँचवटा प्रिपरेसन पढ्नुपर्ने हुन्छ, ठिक छ। सबभन्दा पहिला वनबाट जाउँ, फ्रम अल्कोहलबाट। फ्रम अल्कोहलमा पनि हामीलाई दुई तरिकाले पढ्नुपर्ने हुन्छ, र यो कुरा हामीले अल्कोहलको जुन प्रिपरेसन छ यो हामीले केमिकल प्रपर्टिज अफ अल्कोहलमा पनि पढेको थियौँ। म पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु, के भन्छु भने कि यदि प्रोडक्ट साइडमा जे कुरा छ भने त्यो प्रिपरेसन हुन जान्छ, यदि रिएक्टेन्टमा जुन कुरा छ भने त्यो केमिकल प्रपर्टिज हुन जान्छ। सो हामीले अल्कोहलबाट बनाउन जाँदैछौँ भने यहाँ के हुन्छ, अल्कोहल हुन्छ। अल्कोहललाई केहीसँग रिएक्सन गरेर केही गरेर के गर्छौँ, यतातिर अल्डिहाइड अथवा किटोन बनाउँछौँ, किटोन बनाउँछौँ। अब यो सेम रिएक्सन हामीलाई दुई दुई ठाउँमा पढ्नु पर्यो, किन एक ठाउँमा अल्डिहाइड र किटोनको प्रिपरेसन भनेर पढ्नु पर्यो, किनभने यो प्रोडक्ट साइडमा छ, बन्द छ, केलाई केसँग के गराउँदा के बन्छ भन्ने कुरा भयो। र अर्को साइड हामीलाई रिएक्टेन्टमा अल्कोहल छ भने यो कुरा हामीले केमिकल प्रपर्टिज अफ अल्कोहलमा पनि पढ्छौँ, पढेको थियौँ, हामीले यो च्याप्टर सकिसकेको छौँ, ठिक छ। सो अल्कोहलमा किन पढ्यौँ भने यो रिएक्टेन्ट साइडमा छ। केमिकल प्रपर्टिज भनेको के हो, कि अब यो कुरालाई केहीसँग रिएक्सन गराउँदा के कुरा बन्छ, त्यही नै हो केमिकल प्रपर्टिज। सो दुई ठाउँमा पढ्नु पर्यो सेम रिएक्सन। सो त्यहाँ बुझ्नु भएको छ भने केही नो प्रब्लम, बुझ्नु भएको छैन भने त्यो पनि नो प्रब्लम, ठिक छ। सो फ्रम अल्कोहल यसमा पनि दुईवटा मेथड छ। सबभन्दा पहिले अक्सिडेसन अफ अल्कोहल, अक्सिडेसन गरेर कसरी बनाउने त, अक्सिडेसन अफ अल्कोहल, हामीले यो अक्सिडेसन रिएक्सन भनेर पढेको थियौँ केमिकल प्रपर्टिज अफ अल्कोहलमा, ठिक छ। सो सबभन्दा पहिला अब म त्यहाँको एकचोटि एउटा कुरा रिभाइज गराउन चाहे कि हामीले के भनेको थियौँ कि अल्कोहललाई अक्सिडेसन गर्दा के गर्यौँ, अक्सिडेसन गर्यौँ, अल्कोहललाई अक्सिडेसन गर्दा के बन्छ त, अल्डिहाइड वा किटोन बन्छ। अब त्यसलाई फेरि अक्सिडेसन गर्दा, त्यसलाई फेरि अक्सिडेसन गर्दा के बन्छ त, कार्बोजाइलिक एसिड बन्छ। कार्बोजाइलिक एसिडलाई रिडक्सन गर्दा अल्डिहाइड र किटोन बन्छ। अल्डिहाइड र किटोनलाई रिडक्सन गर्दा अल्कोहल बन्छ। र यो अक्सिडेसन गर्नुको लागि अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ, अक्सिडाइजिङ एजेन्ट K2Cr2O7 H+ अथवा KMnO4 H+ अथवा KMnO4 OH-। यो तिनवटा रिएजेन्टमध्ये कुनै एजेन्टमध्ये एउटा एजेन्ट युज गर्नुपर्छ अक्सिडेसन गर्नुको लागि, ठिक छ। यति कुरा हामीले अल्कोहलमै पढेको थियौँ अक्सिडेसन गर्नुको लागि, ठिक छ। सो सेम कुरा यहाँ पनि हुन्छ तर अलि फरक छ। के फरक छ भने हेर्नुहोस् त, हामीलाई अहिले बनाउनु पर्ने के हो, अल्डिहाइड र किटोन मात्रै, तर यहाँ के पनि बनिरहेको छ, कार्बोजाइलिक एसिड पनि बनिरहेको छ। सो हामीले त्यहाँ पढ्दाखेरि के पढेको थियौँ कि अक्सिडेसन अफ 1 डिग्री अल्कोहल, के पढेको थियौँ कि अक्सिडेसन अफ 1 डिग्री, याद गर्नुहोस् त, अक्सिडेसन अफ 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड, अक्सिडेसन अफ 2 डिग्री अल्कोहल गिव्स किटोन, ठिक छ। तर यहाँ अलिक फरक के हुन जान्छ भने यहाँ के लेख्नुपर्छ, कन्ट्रोल्ड अक्सिडेसन अफ 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड। अब यस्तो किन गर्नु पर्यो भन्ने कुरा हामी हेर्छौँ। सबभन्दा पहिला रिएक्सन गरौँ, 1 डिग्रीको अल्कोहल भनिरहेको छ, 1 डिग्रीको अल्कोहललाई अक्सिडेसन गऱ्यौँ भने अल्डिहाइड दिन्छ। सो हामीलाई 1 डिग्रीको अल्कोहल चाहियो, म यहाँ इथेनोल लिएँ, यो हाम्रो के हो, इथेनोल हो। अब यो इथेनोललाई मैले यसरी नलेखेर यसलाई कसरी लेख्छु त, यो ओएसलाई माथि लेख्छु, यहाँ दुईवटा एच छ, यो ओएसलाई मैले माथि लेखेँ, यहाँ दुईवटा एच छ, एउटा एचलाई यसरी र एउटा एचलाई तल गरेर लेख, यो कुरा पनि के हो, इथेनोल नै हो, लेख्ने तरिका मात्रै फरक हो।
त्यसपछि यसलाई अक्सिजनसँग रिएक्सन गराउँथ्यौँ अक्सिडेसन गर्नको लागि। र अक्सिडेसन गर्नको लागि के चाहिन्छ हामीलाई त, कुनै एउटा अक्सिडाइजिङ एजेन्ट चाहिन्छ, सो त्यो राखिदिउँ। अब यो रिएक्सन कसरी गर्छ त, यताको दुईवटा एच र यताको ओ मिलेर H2O बनाउँछ र बाँकी कुरालाई के गरिदिने, जोडिदिने, यहाँ CH3 हुन्छ, CH3, त्यसपछि के छ, C छ, त्यसपछि माथिमा ओ बाँकी छ, यहाँ डबल बोन्ड हुन जान्छ बोन्ड फुलफिल हुनुको लागि, र यहाँ एच बाँकी छ, यो एचलाई यसरी स्ट्रेटमा लेखेँ। यो हाम्रो के हो, इथेनल हो, के बन्यो, अल्डिहाइड बन्यो, तर अल्डिहाइड बन्दैन। अब यो आफै फेरि अक्सिडेसनमा गएर के बनाइदिन्छ, इथेनोइक एसिड बनाइदिन्छ, यो आफै फेरि एकचोटि अझै अक्सिडेसन गर्छ र यो ओ आएर यहाँ बसिदिन्छ र के बनाउँछ, इथेनोइक एसिड बनाउँछ, इथेनोइक एसिड बनाउँछ अक्सिडेसन गर्दा। यस्तो किन हुन्छ त, त्यसैको लागि के गर्नुपर्छ भने यहाँ कन्ट्रोल्ड लेख्नुपर्छ हामीलाई यसरी, किनभने हामीले के पढ्दैछौँ, प्रिपरेसन पढ्दैछौँ, के को त, अल्डिहाइड र किटोनको, हामीलाई यहाँ त कार्बोजाइलिक एसिड त चाहिँदैन नि। हामीलाई यदि प्रिपरेसन अफ अल्डिहाइड भनेर सोधेको छ भने हामीले रिएक्सन यहाँसम्म मात्रै हेराउनु पर्ने हुन्छ, तर यदि हामीलाई केमिकल प्रपर्टिज अफ सोध्यो भने, केमिकल प्रपर्टिजमा सोध्यो भने हामीले यहाँसम्म लेख्न सक्छौँ, तर हामीसँग त प्रिपरेसन सोधिरहेको छ। हामीलाई यदि फेरि रिएक्सन भयो भने हामीसँग भेसलमा इथेनोल राख्यौँ, त्यसलाई अक्सिडेसन गर्नुको लागि यो एजेन्टहरू राख्यौँ, एजेन्ट राखिसकेपछि हाम्रो फाइनल प्रडक्ट चाहिँ यो भेसलमा कुन हुन्छ त, इथेनोल त हुँदैन, के हुन्छ, इथेनोइक एसिड हुन्छ। तर हामीलाई के बनाउनु छ, इथेनोल बनाउनु छ, अल्डिहाइड बनाउनु छ, त्यसैले के गर्नु पर्यो, यसलाई रोक्नु पर्यो, यो फर्दर अक्सिडेसन हुनु भएन। त्यसको लागि यहाँ के गर्ने त, कन्ट्रोल्ड लेख्ने, कन्ट्रोल लेख्दा सक्यो, यहाँ कन्ट्रोल लेखेपछि हाम्रो रिएक्सन यहाँसम्म मात्रै हुन्छ, योभन्दा अगाडि बढ्दैन। सो यति गर्नुपर्ने थियो हामीले एक्स्ट्रा कुरा यसमा, ठिक छ। सो यो हाम्रो थियो फर्स्ट रिएक्सन। अब एउटा अझै कुरा के बुझ्नुपर्ने छ भने, क्रोमियम ट्राइऑक्साइड पाइरिडिन कॉम्प्लेक्स, के भन्छ, क्रोमियम ट्राइऑक्साइड पाइरिडिन कॉम्प्लेक्स, यो भनेको के हो त, C5H5N सफिक्समा 2 अनि CrO3, यो कम्पाउन्डलाई के भनिन्छ, क्रोमियम ट्राइऑक्साइड पाइरिडिन कॉम्प्लेक्स, र यहीलाई के भनिन्छ, कोलिन्स रिएजेन्ट भनिन्छ, कोलिन्स रिएजेन्ट भनेको के हो, क्रोमियम ट्राइऑक्साइड पाइरिडिन कॉम्प्लेक्सलाई कोलिन्स रिएजेन्ट भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यो चाहिँ के हो त, बेस्ट अक्सिडाइजिङ एजेन्ट हो, के गर्ने काम गर्छ, अक्सिडाइजिङ एजेन्टको काम गर्छ, बेस्ट हो, बेस्ट किन हो भन्दाखेरि यसले के गर्छ त, एक डिग्री अल्कोहललाई अल्डिहाइडमा कन्भर्ट गर्छ, एक डिग्री अल्कोहललाई अल्डिहाइडमा मात्रै कन्भर्ट गर्छ, यसले फर्दर कार्बोजाइलिक एसिडमा अक्सिडाइज गर्दैन, त्यसैले यो के हो, बेस्ट अक्सिडाइजिङ एजेन्ट हो, प्रिपेयर गर्नुको लागि 1 डिग्री अल्कोहलबाट अल्डिहाइड प्रिपेयर गर्नुको लागि यो के हो, बेस्ट अक्सिडाइजिङ एजेन्ट हो, क्रोमियम ट्राइऑक्साइड पाइरिडिन कम्प्लेक्स। सो यो कुरा सम्झिनु पर्यो कोलिन्स रिएजेन्ट भनेर, ठिक छ। अब अघि जसरी हामीले रिएक्सन हेराएको थियौँ नि, फेरि हेरौँ, यहाँ के थियो हाम्रो, एक डिग्रीको अल्कोहल थियो, इथेनोल, अनि त्यसपछि अक्सिडेसन भइरहेको थियो, अक्सिडेसन गरौँ, त्यसपछि यहाँ के राख्ने त, अघि हामीले KMnO4H+ राखेको थियौँ, अब यहाँ के राख्ने त, यो कुरा राख्ने, कोलिन्स रिएजेन्ट राख्ने, मलिकुलर फर्ममा लेख्ने पुराको पुरा, यहाँ कोलिन्स रिएजेन्ट भनेर नलेख्ने, मलिकुलर फर्ममा लेख्ने, कोलिन्स रिएजेन्ट राख्ने, त्यसपछि यो जुन प्रडक्ट हाम्रो दिन्छ त्यो के हुन्छ, इथेनोल हुन्छ, अनि H2O त दिन्छ नि, ठिक छ। सो के फरक छ त अघिको र यो रिएक्सनमा, ठिक छ। अब हेर्नुहोस् फरक हामी भन्छौँ,
अघि हामीले यसरी अक्सिडेसन गर्दाखेरि यहाँ केएमएन फोर एस प्लस राखेको थियौँ र तलमा कन्ट्रोल्ड भनेर लेखेको थियौँ, कन्ट्रोल्ड भनेर, तब मात्रै हाम्रो इथेनल बन्यो। कन्ट्रोल लेख्दैन भने, कन्ट्रोल हामीले नलेखेको भए यहाँ के बन्थ्यो, इथानोइक एसिड बन्थ्यो, अझै अक्सिडेसन भएर कार्बोजालिक एसिड बनाउँथ्यो। तर यहाँ हामीले के लेख्नु पऱ्यो, कन्ट्रोल्ड लेख्नु पऱ्यो। यति कुरा बुझ्नु पऱ्यो, नो प्रब्लम। अब हामीले के भन्यौँ त, कोलिन्स रिएजेन्ट यहाँ युज गर्यौँ, अक्सिडाइजिङ एजेन्ट केएमएनओ फोर प्लस, केएमएनओ फोर एस प्लस नयुज गरेर के युज गर्यौँ त, कोलिन्स रिएजेन्ट। यति कुरा हामीले यहाँ युज गर्यौँ। अब यो कुरा युज गर्दाखेरि यसले के गर्छ त, यसले फर्दर यो वान डिग्री अल्कोहललाई अल्डिहाइडसम्म मात्रै कन्भर्ट गर्छ, यसले फर्दर कार्बोजालिक एसिडमा लगिदिँदैन। त्यसैले हामीले यो कुरा युज गर्यौँ, कोलिन्स रिएजेन्ट। त्यसैले यसलाई के भनिन्छ, बेस्ट अक्सिडाइजिङ एजेन्ट। कि त केएमएनओ फोर लिनुहुन्छ भने कन्ट्रोल लेख्नु पऱ्यो तलमा, कोलिन्स रिएजेन्ट लिनु भएको छ भने यसरी मलिकुलर फर्मलाई यहाँ लेख्नु भएको छ भने हामीलाई केही पनि गर्नु पर्दैन, कन्ट्रोल भनेर लेख्नु पर्दैन, डाइरेक्टली इथेनल बनाउन सकिन्छ। तर यो कोलिन्स रिएजेन्ट लिनु भएको छ भने यसलाई तलमा अरू पनि के लेख्नुपर्छ भने सल्भेन्ट भनेर लेख्नुपर्छ, सिएच टू सिएल टू, कुनै सल्भेन्टको प्रेजेन्समा यो रिएक्सन हुन्छ। कोलिन्स रिएजेन्ट कुनै सल्भेन्ट चाहियो यसलाई अझ रिएक्सन हुनुको लागि, यति कुरा मात्रै चाहियो। ठिक छ, केएमएनओ फोर ओ प्लस, केएमएनओ फोर एच प्लस छ भने, केएमएनओ फोर एच प्लस अथवा के टू सिआर टू सेभेन, यो कुराहरू छ भने कन्ट्रोल लेख्ने, कोलिन्स रिएजेन्ट छ भने यो कुरा लेख्ने, सल्भेन्ट लेख्ने तलमा, तब रिएक्सन गर्ने। यति कुरा बुझ्नु भएको छ। अब इक्जाममा क्वेसन सोद्धा जुनसुकै पनि गर्न पाइयो, यदि मलाई इक्जाममा यो क्वेसन सोध्छ भने म इजीवाला गर्छु, म के लेख्छु, मलाई केएमएनओ फोर अघि अल्कोहलमा पढे जस्तो याद नै छ, सो मलाई इजी के लाग्छ, म केएमएनओ फोर गरेर गर्छु, त्यो मलाई इजी लाग्छ, तलमा कन्ट्रोल लेखिदिन्छु, त्यो मलाई इजी लाग्छ। तर म त्यो चाहिँ गर्दिनँ, किनभने मलाई यो कुरा थाहा छ, मलाई कोलिन्स रिएजेन्ट भनेर कुरा पढ्नु नै पर्छ। अब एक्जाममा एक मार्कमा सोध्यो वाट इज कोलिन्स, कोलिन्स रिएजेन्ट भनेर, मलाई त यो फर्मुला त याद गर्नु पऱ्यो। अब जब मलाई यो फर्मुला याद नै छ भने म यो कुरा यहाँ युज गर्छु, केएमएनओ फोर म गर्दिनँ। किन म यो कुरा यहाँ युज गर्छु भने हामीलाई त मार्कले मतलब हुन्छ नि त, इक्जाममा टिचरलाई इम्प्रेस पार्नुको लागि। कन्ट्रोल लेख्दा पनि मलाई मार्क आउँछ, आई नो फुल मार्क आउँछ, तर यो कुरा लेख्दाखेरि कोलिन्स रिएजेन्ट हेराउँदाखेरि टिचरमा के हुन्छ, इम्प्रेसन पर्छ, वाओ बच्चा यो राम्रो रहेको छ, एकदमै पढ्ने विद्यार्थी छ, एकदमै बुझी पढिरहेको छ, यसलाई मार्क दिनुपर्छ अझै। अर्को कुरामा अर्को क्वेसनमा इम्प्रेसन पर्छ, टिचरमाथि इम्प्रेसन पर्छ एउटा यो लेख्दाखेरि। सो यति मात्रै थियो दुइटैको डिफ्रेन्स। ठिक छ, सो हामीले दुइटै पढ्नुपर्छ, दुइटैबाट कुनै पनि गर्दा हुन्छ इक्जाममा, चोइस इज योर्स। सो यो हामीले अल्डिहाइडको कुरा पढ्यौँ, अब किटोनको कुरा पढ्नु पऱ्यो, किटोन कसरी बनाउने त। सो फेरि याद गर्नुहोस् त, अक्सिडेसन गरेर किटोन कसरी बनाइन्थ्यो त, यो हामीले वान डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा अल्डिहाइड बन्यो। त्यसै गरी हामीले अल्कोहलमा पढेको थियौँ कि टू डिग्री अल्कोहललाई अक्सिडेसन अफ टू डिग्री अल्कोहल गिव्स किटोन। ठिक छ, नो समस्या एट। अब के गर्थ्यौँ हामीले त, दुई डिग्रीको अल्कोहल यहाँ लिन्थ्यौँ, सी छ एच छ अघि जस्तै, माथिमा ओएच लेख्ने, ओएच फङ्सन ग्रुप माथिमा लेख्ने, यहाँ के थियो यस थियो, तल पनि यस थियो, तलको यसको ठाउँमा सिएच थ्री राख्दा यो के हुन जान्छ, हेर्नुहोस् त, दुई डिग्रीको अल्कोहल हुन जान्छ, दुई डिग्रीको अल्कोहल भयो, हेर्नुहोस् त, र यसको पुरा नाम के हो त, प्रोप हो, तिनवटा हो, त्यसैले प्रोप, नम्बरिङ गर्दाखेरि टूमा ओएच आउँछ, त्यसैले प्रोप्यान टू होल, दुई डिग्रीको अल्कोहल हो। अब अक्सिडेसन गर्दाखेरि कुनै एउटा अक्सिडाइजिङ एजेन्ट राख्ने, केएमएनओ फोर एच प्लस राखेँ। ठिक छ, अब यहाँको यच र यहाँको ओ मिलेर के बनायो, एच टू ओ बनायो, बाँकी के रह्यो त, यहाँ सिएच थ्री बाँकी छ, त्यसपछि यहाँ सी बाँकी छ, यहाँ तलमा सिएच थ्री बाँकी छ, यो सिएच थ्रीलाई माथि गरेर लेखेँ, त्यसपछि माथिमा ओ बाँकी छ, डबल बोन्ड ओ गरेर लेखेँ। ठिक छ, यसको नाम के हो त, प्रोप्यानोन अथवा एसिटोन, यो के हो, किटोन। सो दुई डिग्री अल्कोहल एक्सिडेसन गर्दा किटोन बन्यो। अब हाम्रो रिएक्सन यहाँ सक्यो, हामीले अझै केही पनि एक्स्ट्रा गर्नु परेन यसमा, किन गर्नु परेन त, अघि हामीले यहाँ कन्ट्रोल लेख्नु परिरहेको थियो, अगाडि अक्सिडेसन आफै भएर कार्बोजालिक एसिड बनाइरहेको थियो, अब यसमा किन बनाएन त। ठिक छ, हामीले अल्कोहलमै पढ्दाखेरि के भनेको थियौँ त, अक्सिडेसन अफ टू डिग्री अल्कोहल गिभ्स किटोन, विच अपन अक्सिडेसन इन ड्रास्टिक कन्डिसन गिभ्स कार्बोजाइलिक एसिड। याद छ यो कुरा, याद छ,
हेर्नुस् त के भनेको थियौँ, 1 डिग्री अल्कोहलमा नो ड्रास्टिक कन्डिसन, 1 डिग्री अल्कोहल डाइरेक्टली के बनाउँछ, अल्डिहाइड बनाउँछ, त्यसपछि कार्बोजेलिक एसिड बनाउँछ, त्यो कुरा हामीले पढेको थियौँ। त्यसपछि 2 नम्बरमा कि अक्सिडेसन अफ 2 डिग्री अल्कोहल गिव्स किटोन एन्ड इन ड्रास्टिक कन्डिसन अपन फर्दर अक्सिडेसन गिव्स कार्बोजाइलिक एसिड। ड्रास्टिक कन्डिसन भनेको के हो त, एकदमै खतरा कन्डिसन अप्लाई गर्दाखेरि मात्रै, केही हिट चाहियो, केही प्रेसर चाहियो, केही क्याटलिस्ट चाहियो, केही कुरा राखे मात्रै त्यो अगाडि अझै अक्सिडेसन गरेर कार्बोजाइलिक एसिड बनाउँछ, त्यसलाई नै के भनिन्छ, ड्रास्टिक कन्डिसन भनिन्छ। सो 1 डिग्री अल्कोहलमा ड्रास्टिक कन्डिसन लागिरहेको थिएन, आफै अक्सिडाइज भएर कार्बोजाइलिक एसिड बनाइरहेको छ, त्यसलाई हामीलाई कन्ट्रोल गर्नु पऱ्यो, त्यसलाई कार्बोजाइलिक एसिड बन्न नदिनुको लागि कन्ट्रोल गर्नु पऱ्यो रिएक्सन गर्नुको लागि। तर यसमा के छ त, ड्रास्टिक कन्डिसन अप्लाई गर्दाखेरि मात्रै, अब हिट प्रेसर टेम्परेचर केही क्याटलिस्ट राख्दाखेरि मात्रै कार्बोजाइलिक एसिड बनाउँछ, त्यसैले हामीले अब यहाँ केही राख्दैनौँ, हिट टेम्परेचर जस्तो कुराहरू केही दिँदैनौँ भने यसले कार्बोजाइलिक एसिडमा अझै अक्सिडाइज हुँदैन, त्यसैले हामीले यहीँसम्म रिएक्सन सक्यो, यहीँसम्म गर्दा रिएक्सन सक्यो, ठिक छ। कस्तो खतरा कन्सेप्ट थियो हेर्नुहोस् त। सो यति मात्रै डिफ्रेन्स थियो। सो हामीले किटोन पनि बनायौँ, अल्डिहाइड पनि बनायौँ। सो यो हाम्रो ए नम्बरको सकियो, अक्सिडेसन अफ अल्कोहल भनेर। अब अर्को मेथड रहेको छ अल्कोहलबाट बनाउने तरिका, के छ त, डिहाइड्रोजिनेसन अफ अल्कोहल भनेर छ। नेक्स्ट हाम्रो के छ, डिहाइड्रोजिनेसन अफ अल्कोहल, यो पनि हामीले पढेको थियौँ अल्कोहल च्याप्टरमै, म एकचोटि 17 रिभाइज गरिदिन्छु। हेर्नुहोस् त, बाई डिहाइड्रोजिनेसन अफ अल्कोहल, अब के भन्छ त हेर्नुहोस् त, वेन भेपर अफ अल्कोहल इज पास्ड थ्रु कपर एट ट्युब एट 300 डिग्री सेल्सियस, भन्नुभन्दा राम्रो गर्दा नै ठिक होला जस्तो छ। के बुझ्नु पर्यो, डिहाइड्रोजिनेसन अफ अल्कोहल के छ, डिहाइड्रोजिनेसन अफ अल्कोहलबाट कसरी बनाउने, डिहाइड्रोजिनेसन अफ अल्कोहल। हेर्नुहोस् त, डी भनेको के हो त, माइनस हटाउनु, हाइड्रोजन यो के हो, हाइड्रोजन के हटाउनु त, डिहाइड्रोजन, हाइड्रोजन हटाउनु भनेको के हो, डिहाइड्रोजिनेसन, केबाट त, अल्कोहलबाट। सक्यो हाम्रो योमा दुईवटा केस रहेको छ, के भन्छ त, सबभन्दा पहिला 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड, डिहाइड्रोजिनेसन अफ 1 डिग्रीको गऱ्यो भने के दिन्छ, अल्डिहाइड दिन्छ, र 2 डिग्रीको डिहाइड्रोजिनेसन गऱ्यौँ भने, 2 डिग्री अल्कोहलको डिहाइड्रोजिनेसन गऱ्यौँ भने किटोन दिन्छ, यो कुरा हुन्छ। अब हेर्नुहोस् त कसरी यो कुरा हुन्छ त, सबभन्दा पहिलो हामीले एउटा 1 डिग्रीको अल्कोहल जेनरल नै लिने हो, के भएन, ओएच एच अनि एच, यो हाम्रो कस्तो हो, 1 डिग्रीको अल्कोहल, ठिक छ। अब यो हाम्रो 1 डिग्रीको अल्कोहल के हुन्छ त, यो यताबाट यो एच कम्बाइन भएर के बनाउँछ, H2 बनाउँछ, के हो, डिहाइड्रोजिनेसन गर्दैछौँ, त्यसैले कम्बाइन भएर आफैले आफूसँग कम्बाइन भएर हाइड्रोजन हटाउँछ, आफै आफ्नैमा भएको हाइड्रोजन हटाउँछ, र बाँकी के छ त, C डबल बोन्ड O अनि यहाँ यहाँ माथि आइहाल्छ, र यो कुरा हाम्रो के हो त, अल्डिहाइड हो, ठिक छ। र यो रिएक्सन के को प्रेजेन्समा हुन्छ त, कपर ट्युब र 300 डिग्री सेल्सियस, यति कुरा भएन भने यो रिएक्सन हुँदैन। अब हेर्नुहोस् त के भन्छ, कपर ट्युब, यसको फुल एक्सप्लेनेसन के हो त, कि वेन भेपर अफ अल्कोहल, यो जुन अल्कोहल छ, जुन सुके पनि अल्कोहल छ, यो अल्कोहलको भेपर भेपर कसरी बन्छ त, 300 डिग्री सेल्सियससम्म पहिला हिट गर्ने अल्कोहल छ, अल्कोहललाई पहिला 300 डिग्री सेल्सियससम्म लाने, त्यसपछि के बन्छ, त्यसको भेपर बन्छ, भेपर बन्छ माथिमा, त्यो भेपरलाई के गर्ने त, कपर ट्युबबाट पठाउने, कपर ट्युबबाट पठाइसकेपछि मात्रै यो के जान्छ, डिहाइड्रोजिनेसनमा जान्छ, H2 रिलिज गर्छ र के बनाउँछ, अल्डिहाइड बनाउँछ। यो कपर आफै रिएक्सनमा इन्भल्भ हुँदैन, तर रिएक्सन गर्नुको लागि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ, कपर ट्युबमा नपठाइकन रिएक्सन हुँदैन, यति कुरा बुझ्नु पऱ्यो, ठिक छ। के पठाउने त, अल्कोहललाई नपठाउने, अल्कोहलको भेपरलाई पठाउने, हिट गरिसकेपछि त्यसको भेपर जुन बन्छ त्यसलाई पठाएर त्यो पठाएपछि के बन्छ त, अल्डिहाइड बन्छ, 1 डिग्री अल्कोहललाई। फेरि अब 2 डिग्री अल्कोहलमा हेरौँ त, 2 डिग्री अल्कोहल कस्तो हुन्छ हाम्रो, यस्तो हुन्छ, सिएच अनि ओएच, अनि तलको एचको ठाउँमा एउटा आर आइदिन्छ भने त्यो के हुन जान्छ, 2 डिग्री अल्कोहल हो। सो यसलाई पनि, यसको भेपरलाई पनि कपर ट्युबमा पठाउने, 300 डिग्री सेल्सियस टेम्परेचर छ, के बनाउँछ त,
यताको यस यताको यस कम्बाइन भएर एस टू बनाउँछ। बाकी के रह्यो, आर बाकी रह्यो, सी बाकी रह्यो, माथिमा ओ बाकी छ अनि तलमा आर बाकी छ। यो कुरा भनेको के हो, किटोन हो। सक्यो हाम्रो यही कुरा गर्नु थियो। ल एकचोटि सर रिभाइज गरौँ त सुरुबाट हामी अहिलेसम्म पढेको कुराहरू। जेनरल मेथड्स अफ प्रिपरेसन कसरी बनाउने त, सबभन्दा पहिलो अल्कोहलबाट कसरी बनाउने, बाई अक्सिडेसन अफ अल्कोहल, अक्सिडेसन गरेर। सो कसरी अक्सिडेसन गर्ने त, अक्सिडेसन अफ अल्कोहल विथ सुटेबल अक्सिडाइजिङ एजेन्ट गिव्स कार्बोनाइल कम्पाउन्ड्स। सबभन्दा पहिलो कन्ट्रोल्ड अक्सिडेसन अफ 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड। कन्ट्रोल गरेपछि अक्सिडेसन, अक्सिडेसनलाई कन्ट्रोल गरेपछि के दिन्छ, अल्डिहाइड दिन्छ। कन्ट्रोल गर्दैन थियौँ भने के दिन्थ्यो, कार्बोक्सिलिक एसिड दिन्थ्यो। किनभने यसमा ड्रास्टिक कन्डिसन हुँदैन, ठिक छ। हामीले अगाडि पढेको थियौँ, म अल्कोहलमा हेराउँछु। हेर्नुहोस् त यहाँ अल्कोहलमा हामीले यो कुरा पढेको थियौँ, यो अल्कोहलको अक्सिडेसन रियाक्सन केमिकल प्रपर्टिजमा। हेर्नुहोस् त यहाँ के भन्छ त, अक्सिडेसन अफ 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड विच इज इजली अक्सिडाइज इन्टु कार्बोक्सिलिक एसिड। इजली अक्सिडाइज भइहाल्छ अरे कार्बोक्सिलिक एसिडमा, यो अल्कोहलमा पढेको त रियाक्सन हो नि। हेर्नुहोस् त 1 डिग्री अल्कोहल अक्सिडाइजिङ एजेन्ट राख्यौँ अल्डिहाइडमा, त्यसपछि इजली के भइहाल्छ, कार्बोक्सिलिक एसिडमा अक्सिडाइज हुन्छ। तर यहाँ हेर्नुहोस् त 2 डिग्री अल्कोहलमा अक्सिडेसन अफ 2 डिग्री अल्कोहल गिव्स किटोन विच इज फर्दर अक्सिडाइज इन्टु कार्बोक्सिलिक एसिड कन्टेनिङ लेसर नम्बर अफ कार्बन एटम्स इन ड्रास्टिक कन्डिसन। अब 2 डिग्री अल्कोहल छ, यसलाई अक्सिडाइजिङ एजेन्ट राख्यौँ भने किटोनमा बन्छ, तर के हुन्छ त, कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्नुको लागि के चाहियो त, ड्रास्टिक कन्डिसन चाहियो। तर हामीलाई यहाँ ड्रास्टिक कन्डिसन चाहिएन, के भन्छ, इजिली अक्सिडाइज भइहाल्छ, त्यसैले हामीलाई के गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, यो बनाउनुको लागि हामीलाई कन्ट्रोल गर्नु पऱ्यो, ठिक छ। सो यति मात्रै फरक हो, रियाक्सन सेम नै हो। अब यो क्रोमियम ट्राइक्साइडको कुराहरू, कोलिन्स रिएजेन्टको कुराहरू हामीले गरिसकेको छौँ। सो यो रियाक्सन भएको हामीले गऱ्यौँ, त्यसपछि 2 डिग्री अल्कोहलमा एकदमै सिम्पल छ, यसमा ड्रास्टिक कन्डिसन चाहिएको थियो, त्यसैले यहीँसम्म रियाक्सन गर्दा हुन्छ। कार्बोक्सिलिक एसिडमा यो फर्दर कन्भर्ट हुँदैन, त्यसैले कन्ट्रोल पनि लेख्नु परेन। अब डिहाइड्रोजिनेसन अफ अल्कोहल के गर्ने त, कपर अफ भेपर अफ अल्कोहललाई पास गराउने कपर ट्युबमा 300 डिग्री सेल्सियसमा कार्बोनिल कम्पाउन्ड फर्म हुन्छ बाई द लस अफ हाइड्रोजन एटम। हाइड्रोजन एटम लस भएर यही रियाक्सनलाई के भनिन्छ, डिहाइड्रोजिनेसन रियाक्सन भनिन्छ। डिहाइड्रोजिनेसन अफ 1 डिग्री अल्कोहल गिव्स अल्डिहाइड। 1 डिग्रीलाई गऱ्यौँ भने अल्डिहाइड दिन्छ, 2 डिग्रीलाई गऱ्यौँ भने किटोन दिन्छ, र 3 डिग्रीलाई गर्दाखेरि हामीले अल्कोहलमा पढेको थियौँ, 3 डिग्रीलाई गर्दा डिहाइड्रोजिनेसन के दिन्छ त, हेर्नुहोस् त डिहाइड्रोजिनेसन रियाक्सन भनेर अल्कोहलमा पनि पढेको थियौँ। 1 डिग्रीलाई किटो अल्डिहाइड दिन्छ, त्यसै गरी 2 डिग्रीलाई किटोन दिन्छ, र 3 डिग्रीलाई के दिन्छ त, 3 डिग्री डिहाइड्रोजिनेसनमा नगएर डिहाइड्रेसनमा जान्छ र के दिन्छ, अल्किन दिन्छ। हामीले पढेको थियौँ केमिकल प्रपर्टिजमा अल्कोहलको, ठिक छ। सो यति थियो हाम्रो प्रिपरेसन नम्बर 1।